नायक पल शाहले अब निर्माताको रूपमा आफ्नो यात्रा अगाडि बढाउने भएका छन्। उनको निर्माणमा चलचित्र यानीमायाको घोषणा भएको छ। नयाँ वर्षको अवसर पारेर घोषणा गरिएको चलचित्र पल शाह फिल्म्सको ब्यानरमा निर्माण हुनेछ। यो चलचित्रलाई विकास सुवेदीले निर्देशन गर्नेछन्। यो उनको पहिलो निर्देशिकीय चलचित्र हो। प्रकाश पुजार सार्की र महाभोजको कथा लेखेका विकासले धेरै म्युजिक भिडियो निर्देशन गरेका छन्। पल र विकासको मित्रता पुरानो रहेको छ। पलले चलचित्र निर्माण गर्ने चर्चा केही समय अगाडिबाट नै चलेको थियो। विकास सुवेदीले कथा तयार पारेको चलचित्र फ्यामिली ड्रामा कथामा आधारित भएको निर्माण हुनेछ। विकास सुवेदीले नै कथा तयार पारेको चलचित्र फ्यामिली ड्रामा कथामा आधारित भएर निर्माण हुनेछ। असारबाट छायाङ्कनमा जाने चलचित्रका कलाकारको बारेमा भने कुनै जानकारी गराइएको छैन।